नमस्कार दर्शक महानुभावहरुमा हार्दिक हार्दिक नमस्कार। म तपाईहरुकै हरपलको मित्र जित अविरल अहिले तपाईहरुलाई मैले महाकुलुङ गाउँपालिकाको वार्ड नम्बर 4 मा कोरोना विरुद्ध खोप लगाइरहेको छ र कोरोना को भ्याक्सिन को बारे में केही कुराकानी यस महाकुलुङ गाउँपालिका वार्ड नम्बर 5 का हैन स्वास्थ्य के गुदिल स्वास्थ्य चौकीका प्रमुख अनि हाम्रो कृतिधन लगायत यहाँ महाकुलुङ गाउँपालिका वार्ड नम्बर 4 का वडा अध्यक्ष जय कुबीर कुलुङ यहाँ खटिरहनु भएको छ र उहाँहरूसँग मैले विशेष कुराकानी पनि यसमा गर्न खोजिरहेको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र कोरोनाको बारेमा केही कुराहरू तपाईँले पनि बुझ्नु होला। खोप खेन यिनी देख्दै त्यसन दिम त्यो टुकायो उस असर भन्छु हा यसै छ तिन चिज ताम्पा फन लाइक टुक्या न नमस्कार। अहिले हामी कोरोनाको भ्याक्सिनको प्रोग्राममा छौँ, यसबारे नै अहिले कुरा गर्न चाहन्छौँ। कतिजनाले कोरोनाको भ्याक्सिन लिनुभएको छ वडाबाट तपाईँको डिटेलमा? हाम्रो अब पटक पटक गरेर तिन पटक चाहिँ अब कोरोनाको चाहिँ भ्याक्सिन लिइसकेका छन् हाम्रो चाहिँ जनताहरूले। हजुर हजुर। यहाँ सुरुमा 55 वर्ष माथिकोलाई चाहिँ 150 हामीले चाहिँ भ्याक्सिन वडा 4 पहिलो डोज दिएका थियौँ र दोस्रो को लागि चाहिँ 83 फेरि यो चाहिँ अब पहिलो त दुईपटक दुईवटा मात्रा नै लाउनु पर्ने रहेछ होइन, अनि तेस्रो चाहिँ फेरि 83 नै पहिलो डोज लगाएको छ। यो चाहिँ एउटा मात्र डोज लाउनु पर्ने रहेछ, खाल खालको चाहिँ भ्याक्सिन हुँदो रहेछ गरेर हाम्रो चाहिँ अब तिन पटकमा धेरैजनाले नै चाहिँ महाकुल गाउँपालिकाको चाहिँ वडा नम्बर 4 वडा कार्यालयबाट नै हामीले चाहिँ भ्याक्सिन उपलब्ध गराउन सफल भयो। कस्तो छ जनसमुदायको प्रतिक्रिया यो खोपप्रति? जनसमुदायको गुनासोहरू धेरै छन्, अब कसैलाई लाउने कसैलाई नलाउने भन्ने कुराहरू धेरै छन् होइन। यो अब उमेरको हिसाबले अब नेपाल सरकारले चाहिँ नीति बनाएर एउटा चाहिँ नियम बनाएर पठाउने क्रम छ, यसमा कुनै अब साथीहरूको चाहिँ सबैले लाउनु पाए हुन्थ्यो भन्ने गुनासोहरू चाहिँ सुनिन पाउँछ। हजुर, जस्तो अब वृद्ध वृद्धहरू होइन, जस्तो अब अलिकति जोखिममा पर्नेहरूलाई त लगाइरहनु भएको छ, उहाँहरूको चाहिँ के छ, उहाँहरू खुसी हुनुहुन्छ खोपप्रति? उहाँहरूको अब बुझ्नेहरू खुसी हुनुहुन्छ होइन, कोही चाहिँ अब अलिकति यो खोप लगाइसकेपछि अलिक थोरै बिरामी हुने ज्वरो आउने जस्तो भएपछि यो त ठिक नगर लाग्ने साइड इफेक्ट भइसकेपछि अब अलिकति यसले चाहिँ हामीलाई समस्यामा पार्छ कि भन्ने गुनासो गर्छन्। तर अब अहिले सबैले चाहिँ जनचेतनाको कार्यक्रम वडाबाट विभिन्न सङ्घ संस्थाबाट चाहिँ गर्दै आउँदाखेरि अब अहिले सबैले नै बुझिसकेका छन्। अहिले पनि ज्येष्ठ नागरिक पनि कोही पनि त्यस्तो बिरामी भएको छैन, यो राम्रो भएको छ। हाम्रो वडामा त्यस्तो सामान्य ज्वरोहरू आएको छ, तर त्यस्तो समस्या धेरै खालको ठुलो समस्या चाहिँ आएको छैन। पोजिटिभ देखिएका बिरामीहरू सबैजना अहिले ठिक भइसक्यो होइन वडा 4? वडा 4 पोजिटिभ एकदमै कमै मात्रामा अब देखा परेको थियो, दुई तिनजना, त्यो पनि एकदमै अब निको भइसकेको छ। अहिले केही पनि प्रभाव छैन, अहिले प्रभाव छैन हाम्रो अब जनसमुदायहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा यो सिल्डकै बारेमा है, कोभिडकै बारेमा? म हाम्रो चाहिँ वडा नम्बर 4 सम्पूर्ण जनसमुदायलाई अब नेपाल सरकारले बनाएको नीति नियमको चाहिँ पालना गर्नु हुन आग्रह गर्छु होइन, अनुरोध गर्छु, किनभने अझै पनि कोभिड हटेको छैन। यो कोभिड भनेको चाहिँ अहिले तेस्रो भेन्ट आइरहेको भन्ने कुरा छ, सबै चाहिँ सचेत रहनुपर्छ र नेपाल सरकारले चाहिँ अब भ्याक्सिनहरू पठाउने क्रम जारी छ। हामीले चाहिँ सबैलाई मिलाएर सुरुमा अब ज्येष्ठ नागरिकहरूलाई, त्यसपछि शिक्षक कर्मचारीलाई, त्यसपछि अब प्रदेश जाने साथीहरूलाई चाहिँ, अब विदेश जाने साथीहरूलाई, यसरी चाहिँ हामीले निरन्तर रूपमा चाहिँ क्रमबद्ध खोप लाउने मा हामी प्रयासरत छौँ। अब सबै सर्वसाधारणले सबैजनाले पाउने के ऊ छ? मलाई आशा छ नेपाल सरकारले छिट्टै व्यवस्था गर्ने छन्। अहिले
विश्वभरि नै यो कोभिडले चाहिँ आक्रान्त भइरहेको समयमा महाकुलुङ गाउँपालिकाले पनि चाहिँ यो कोरोना मुक्त गर्नको लागि यो कोरोनाबाट बच्नको लागि सबैले चाहिँ खोप लाउनु अनिवार्य देख्छु म त्यसैले नेपाल सरकारले अब छिटै नै व्यवस्था गर्छन् र यहाँ वडा नम्बर चारका वडावासीहरूले पनि सबैले भ्याक्सिन पाउँछ भन्ने मलाई लागेको छ हस् हजुरलाई धन्यवाद मेरो चाहिँ यही भ्याक्सिनको कोरोनाको विषयमा र यो महाकुलुङ गाउँपालिकाको वडा नम्बर चारको चाहिँ अब भ्याक्सिनको विषय सुईको विषयमा चाहिँ तपाईँको मिडिया मार्फत चाहिँ वडाको गतिविधिलाई चाहिँ पर्दामा ल्याउनु भएकोमा यो मिडियालाई र तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु थ्याङ्क यू दर्शक महानुभावहरू अहिले हामी वडा कार्यालयमा छौँ र यहाँ हाम्रो वृद्धहरू भ्याक्सिन लिनको निम्ति सबैजना आएर पर्खाइमा हुनुहुन्छ उहाँको 20 जनाको टिम बनाउनु पर्ने भएकोले उहाँहरू अहिले प्रतीक्षामा हुनुहुन्छ अनि लगभग अब कोरोना मुक्त नेपाल हुन लागिरहेको छ भनेर हामीलाई पनि भान भइरहेको छ सरलाई नमस्कार नमस्कार अहिले हामी यो कोरोनाको लागि भ्याक्सिनहरू दिइरहेका छौँ सुईहरू होइन यसको बारेमा बताइदिनुहोस् न अब हामी यो आज जुन खोप चलाउँदैछौँ यो चाहिँ कोभिसिल्डको सट्टामा हामी एस्ट्राजेनिका लगाउँदैछौँ हजुर जुन चाहिँ टिचर र 55 वर्षदेखि माथिको प्लस स्वास्थ्यकर्मी स्वयंसेविका र भेरोसिल हामीले साउनको 18 गते लगाएको सेकेन्ड डोज हामी आज एकै दिन 2 खोप सञ्चालन गरिरहेका छौँ हजुर अहिलेसम्म कतिजनाले यहाँ सुई लिएको छ होइन यो यसको बारेमा बताइदिनुहोस् हामीले अब 1 घन्टा भइसकेको छ सञ्चालन गरेको अब अहिले सेवा लिन आउने जुन खोप लगाउन आउनेहरू आउने क्रम जारी छ हजुर र अहिले हामीले 20 जनालाई चाहिँ खोप लगाइसकेका छौँ हजुर जस्तो अगाडिको दिनहरूमा पनि खोप लगाइएको छ महाकुलुङमा जस्तो अलिकति वृद्धहरूलाई अनि अब कर्मचारीहरूलाई मात्रै सुविधा दिएको छ होइन हामीले सबैले सहज रूपमा खोपको सेवाको पहुँच पुगोस् भन्ने उद्देश्यले हामीले वडा नम्बर 4 र 5 4 केन्द्र बनाएर सञ्चालन गरिरहेका छौँ हजुर जुन तुमाउ केन्द्र र चाचालुङ निम्चोला र स्वास्थ्य चौकी गुदेलमा हामीले सबैलाई खोप लगाउनको लागि खोप केन्द्रमा आउनको लागि आह्वान गरिसकेका छौँ हजुर र यहाँ पहिलो प्राथमिकता जुन नेपाल सरकारले यो कोभिडको भ्याक्सिन जुन लगाउनु पर्ने छ त्यही अनुसारले हामी लगाइरहेका छौँ हजुर हजुर जम्मा जम्मै कतिजनाले लिनुभएको छ अघिल्लो डाटा अनुसार अघिल्लो डाटा अनुसार हाम्रो यो समग्र वार्ड नम्बर 4 र 5 कोभिसिल्ड 335 जना भेरोसेलको फर्स्ट राउन्ड 30 जना जुन फर्स्ट डोज र सेकेन्ड डोज नै पुरा भइसकेको छ र ज्यान्सन हामीले 4 र 5 100 जनाको लागि सञ्चालन गरिसकेका छौँ जुन सिङ्गल डोज हजुर र सेकेन्ड राउन्डको भेरोसिल जुन 2078 श्रावणको 18 गते चलाएका थियौँ हामीले 4 र 5 दुईटै वडामा गर्दाखेरि सेकेन्ड डोज हामी 150 जनालाई लगाउँदैछौँ यति चाहिँ हामीले यो वार्ड नम्बर 4 चाहिँ खोप लामान्वित व्यक्तिलाई चाहिँ लगाइसकेका छौँ यो खोपको बारेमा जस्तो 3 प्रकारको तपाईँले नाम भन्नुभयो यसको पनि बताइदिनु न सर्टकटमा हाम्रो अब दर्शकको लागि 3 खोप 3 किसिमको नाम सुनियो होइन 3 किसिमको होइन यहाँ 4 छ 4 किसिम सुरुमा हामीले सञ्चालन गरेको कोभिसिल्ड अहिले कोभिसिल्डको सत्तामा हामीले एस्ट्राजेनिका लगाउँदैछौँ एस्ट्राजेनिका 2 भयो कोभिसिल्ड र एस्ट्राजेनिका त्यसपछि भेरोसेल
र अर्को ज्यानसन र महाकुलुङमा समग्र नेपालमा नै हामीले यो चार किसिमको खोप चाहिँ सञ्चालनमा छ अहिले जस्तो यो खोप चाहिँ अब अरूले अरू कतिजनाले अब लाउनु भएको छैन होइन अब उहाँहरूको लागि चाहिँ कस्तो व्यवस्था हुँदैछ जानकारी केही छ तपाईँलाई अब उहाँहरूले किन लगाएको छैन के छ किन छुटेको त्यो के अरे मलाई अहिलेसम्म त्यस्तो जानकारी छैन जस्तो तर हामीले अब यदि खोप केन्द्रमा आइसकेपछि खोप लगाउनै नहुने त्यस्तो हामीलाई लागेको छ भने उहाँको फिजिकल इक्जामिनेसन गर्ने हामीसँग त्यही अन द स्पटमा हामीले व्यवस्था गरेका छौँ यदि उहाँहरू त्यस्तो छ भने हामीलाई नै तपाईँ अलिकति बिरामी हुनुहुन्छ तपाईँ पछिल्लो लोटमा लगाउँदा हुन्छ भने चाहिँ हामीले भन्ने गरेका छौँ बिरामीहरू चाहिँ त्यसो भए लाउनु हुन्न भन्ने हो एक प्रकार होइन यस्तो अब सामान्य बिरामीले अब लाउन मिल्छ तर धेरै नै उसको पनि अब आफ्नो इच्छा हो जो दीर्घ रोगीहरू छ अब उहाँहरूले पनि अब झन् उहाँहरूलाई चाहिँ अब COVID-19 त सङ्क्रमण गर्ने हो प्रभाव पार्ने हो गर्दाखेरि अब हामीले चाहिँ अब तपाईँ अब यस्तो तपाईँको फिजिकल्ली अवस्था यस्तो छ तपाईँलाई लाउन चाहिँ मिल्छ तर अब तपाईँ बिरामी हुनुहुन्छ अब तपाईँको खुसी भने चाहिँ हामीले सम्झाउने गरेका छौँ जस्तो मैले भन्न खोजेको चाहिँ अहिले जतिजना अब वृद्धहरू जो होइन अलिकति लक्षित वर्गले चाहिँ अब खोप लगाइरहेको छन् भने कतिपय जनसमुदायले त खोप लाउन पाएको छैन नि उहाँहरूको लागि के व्यवस्था हुँदैछ कि छैन त्यो यस्तो हो अहिलेको यो पेन्डामिक डिजिज जुन COVID-19 सबैभन्दा सङ्क्रमित पार्ने असर पार्ने भनेको जो चाहिँ वृद्ध अवस्था र अग्रपङ्क्तिमा काम गर्ने जस्तै सुरक्षा निकायका सुरक्षाकर्मी स्वास्थ्यकर्मी र शिक्षक वर्ग हो यसरी चाहिँ हामीले नेपाल सरकारले हामीले मात्रै नभएर नेपाल सरकारले नै क्याटेगोरी छुटाएर चाहिँ खोप सञ्चालन गरिरहेका छौँ तर हामीले यहाँ पुग्ने गरी यदि हामीसँग जो लामानित व्यक्ति छैन भने हामीले कुनै पनि खोप फिर्ता पठाएका छैनौँ जिल्लासँग गाउँपालिका वडासँग हामीले र स्वास्थ्य शाखा प्रमुखसँग चाहिँ हामीले सहकार्य गरेर हामीले चाहिँ अरू जो अलिकति जोखिम छ जोखिम व्यक्ति छ उहाँलाई चाहिँ हामी लाउने गरेका छौँ अहिलेसम्म लगाइरहनु भएको छ जस्तो अब जनसमुदायहरूको लागि चाहिँ सरकारले व्यवस्था गरिसकेको छैन अहिलेसम्म होइन जनसमुदायको लागि सर्वसाधारणको लागि सर्वसाधारण होइन तपाईँको 55 वर्षदेखि माथि पनि सर्वसाधारण नै हो अब टिचर स्वास्थ्यकर्मी सुरक्षा निकाय पनि सर्वसाधारण नै हो युवा वर्गले लाउनु पाएको छैन नि युवा वर्गले पनि अब हामीले जोखिम अनुसार हामी लगाइरहेका छौँ लगाइरहनु भएको छ भने अहिले मैले खोप पाइन भन्नेहरूको लागि केही व्यवस्था छ कि छैन खोप पाइन भन्नेहरू त थुप्रो छ तर नेपाल सरकारले बकैदा यो COVID-19 भ्याक्सिन सञ्चालन निर्देशिका नियम छुट्टै जारी गरेको छ त्यही अनुसार हामी चल्ने हो जस्तै 55 वर्षदेखि माथिको जोखिमलाई छोडेर हामीले जो तलको हामी लाउन मिल्दैन त्यही भएर चाहिँ हामीले नियम अहिलेसम्म दिने व्यवस्था छैन अब त्यो चाहिँ सबैको लागि चाहिँ अब नेपाल सरकारसँग अब एफएबल छैन हुन्छ हजुरलाई यो जानकारीको लागि धन्यवाद दिन्छु ल हजुरलाई पनि धन्यवाद